아니면 비 라디오 몸이가 가리는 말 쓰기로 저희 엄마 말인데 뭐? 네? 그래서 가자는 거예요, 다들. 뭐가 같이 거의 나오는 티요? 삼시라이 대딘 삼시라 로데 오는 차. 몸이라이 비데라 아니 몸이라이 말 쓰기로 게 하자 미가라 니가 좀 말해 봐봐네 아니. 아트마 가리사 에 소리라이 자니 고마야. डिजिटल ऑनलाइन टीवी डिजिटल दुनिया को सहयात्री नमस्कार म पुल सिंह राणा पछाई डिजिटल अनलाइन टीवी र शिवदर्शन टीवीमा यहाँलाई एकैसाथ हार्दिक स्वागत छ विभिन्न भिडियोहरू प्रस्तुत गर्ने क्रममा आज फेरि अर्को भिडियोको साथमा म उपस्थित भएको छु र आज अलिकति दुःखद भिडियो पनि छ र जसले आफ्नो जिन्दगीमा धेरै दुःखहरू झेलिरहेको छ त्यो दुःखको कुरा हामी गर्नेछौँ र दुःख सँगसँगै लुकेर रहेको एउटा राम्रो प्रतिभा पनि छ हो त्यही प्रतिभा र त्यही जिन्दगीका दुःखका कुराहरू लिएर आजको भिडियोमा म उपस्थित भएको छु र यहाँले हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नु भएको छ बहिनीसँग कति दुःख झेलिरहेकी छिन् उनले र कस्तो आवाज छ भन्ने कुरा अवश्य पनि यहाँले हेरिसक्नु भएको छ अन्तिमसम्म भिडियो हेरेर हामीलाई साथ दिनुहोला हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला यस्तै यस्तै भिडियोहरू हामीले ल्याउनेछौँ राम्रो लाग्यो भने सेयर पनि गर्नुहोला भन्दै आजको यो भिडियोमा यो आजको यो कुराकानीमा बहिनीलाई स्वागत छ मैले भने अनुहारको हिसाबमा भने पनि निकै सुन्दर हुनुहुन्छ होइन जति बेला पनि हाँसिरहने हुनुहुन्छ जब जब यहाँहरूले हामीसँग भेटेर हाम्रो अफिसमा आएर कुराकानी गर्नुभयो होइन हामीसँग यस्तो समस्या छ भन्नुभयो गीत सुनाउनुभयो साँच्चै त्यो गीतले त मन छुन्छन् है र यहाँको जिन्दगीको एउटा कथा रियल घटनाले पनि एउटा मन छोएको छ है म अल्लमल्ल परेको छु कि कहाँबाट सुरु गरौँ जिन्दगीको कथाबाटै सुरु गरौँ कि गीत गाउन लगाउँ कि भनेर म अलिकति अल्लमल्ल परेको छु शिक्षा यहाँको घर चाहिँ दाङ भन्नुभयो अहिले काठमाडौँमा बस्नुहुन्छ कति भयो काठमाडौँ आउनु भएको काठमाडौँ आएको 4 महिना भयो म आएको चाहिँ मम्मीहरू अलिक पहिला आउनु भएको थियो 1 महिना अगाडि हजुर हजुर 1 महिना पहिले मम्मीहरू आउनु भएको थियो अनि हजुर पनि आउनुभयो है अलिकति पारिवारिक समस्या छ पनि भनेर भन्नुभएको थियो कस्तो खालको समस्या हो खास के को लागि काठमाडौँ आउनुभयो के गर्नुको लागि काठमाडौँ आउनुभयो यस्तो म चाहिँ सानैदेखि यस्तो गीत गाउन त मैले दुखरी मात्र गाउँछु होइन अलिअलि अनि मलाई चाहिँ प्रायः एक्टिङ गर्न अनि त्यसपछि नाच्न मलाई रुचि छ ए डान्स पनि गर्नुहुन्छ हजुर अलिअलि गर्छु मलाई म्युजिक के डान्स क्लास जोइन गर्न पनि मन छ अनि त्यसकै लागि काठमाडौँ आएको गीत चाहिँ मैले दुखरी मात्र गाउँछु मेरो भोइस चाहिँ त्यति राम्रो छैन तै पनि गाउने ट्राई चाहिँ गर्नुहुन्छ दोहोरी चाहिँ फर्काउनुहुन्छ ल दोहोरी पनि गाउनुपर्छ मिल्यो भने है एकछिनपछि प्रकाश भाइसँग म दोहोरी खेलाउँछु हुन्छ हुन्छ ल ठिक छ दोहोरी गाउनेहरू जति टुक्का जोड्न अथवा दोहोरी फर्काउनु माया हुन्छन् कहिले काहीँ त्यसमा स्वरले गायकले साथ नदिन पनि सक्छ तर एकदम राम्रो आउने गर्छ नि त त्यसो भए एउटा गीत गाउँ अनि त्यसपछि तपाईँको आफ्नो पारिवारिक कुरा गरौँ हुन्छ हातमा घडी छ छोडेर जानेको माया बढी छ यस्तो यस्तो गीतहरू गाउनुहुन्छ विशेष गरी दोहोरी पनि गाउनुहुन्छ लोकगीतहरू पनि गाउनुहुन्छ हुन्छ तपाईँको
पारिवारिक कुरा सुरु गरौँ, गर्न मिल्छ नि, मिडियामा कुरा गर्न मिल्छ, मिल्छ ल। खास तपाईँको आफ्नो पारिवारिक समस्या कस्तो हो? तपाईँले अघि पनि भन्नुभयो मसँग एउटा राम्रोसँग चलाउने मोबाइल पनि छैन भनेर पनि भन्नुभयो, मैले तपाईँले युट्युबमा गीत हेर्नुहुन्छ भन्दा मैले दिदीको मागेर हेर्छु भन्नुभयो है, के समस्या हो तपाईँहरूको पारिवारिक अवस्था बताउनु मिल्छ? बताउनुहोस्। म 10 वर्ष हुँदाखेरि चाहिँ घर छोडेको, अनि घरबाट निकालिदिनु भएको थियो बाबाले। अनि 10 वर्षको तपाईँ सानै हुनुहुन्थ्यो? म 10 वर्षको थिएँ। अनि बाबाले मम्मीलाई सधैँ पिटिराख्ने कि, आज जा मेरो घरबाट, त गयो भने मैले अर्को ल्याउँछु, मेरो बाबाको सम्पत्ति खाएको तैँले भनेर यसरी भन्नुहुन्थ्यो। अनि हामी स्कुल जाँदा पनि हाम्रो कापी किताब जलाइदिन खोज्ने, स्कुल नजाने भन्ने, होइन स्कुल पनि जानिदिनुहुन्थेन। अनि हामीलाई चाहिँ घाँस दाउरा गर्ने यस्तै मात्र बनाउनुहुन्थ्यो, आफू चाहिँ गाउँ गाउँ दुल्ने। अनि साँझ खाना खाने बेलामा पनि कहिले राम्ररी खाना दिनुहुन्थेन क्या। अनि त्यस्तै हो, मम्मीलाई पिटेर, अनि मम्मीलाई मारिसकेको क्या, हस्पिटल उपचार गरेर बचायौँ होइन। अनि त्यस्तै भयो, अनि त्यसपछि हजुर, अनि कस्तो अवस्था त्यति बेला मम्मीको चाहिँ त्यो चिरेको दाउरो हुन्छ नि, त्यसले यस्तोमा हानेर मम्मीको यहाँ ठुलो भएको थियो। अनि मम्मी बिहोस बिहोस हुनुभएको थियो। अनि मेरो बाबाको एउटा भाइ हुनुहुन्छ अङ्कल, उहाँहरूले नै बोकेर हस्पिटलसम्म पुऱ्याइदिनु भएको थियो। हस्पिटल पुऱ्याउँदा पनि अब बाबाले तेरो जोइ हो र त्यसलाई बोकेर लगेको तैँले भन्ने क्या, मम्मी त्यो भाउजूलाई त्यस्तो भन्नुहुन्थ्यो। अनि त्यही भएर पछि पछि त अङ्कलहरूले पनि सपोर्ट गर्नुहुन्थेन, दाइले यस्तो भन्छ भनेर होइन। अनि पछि हामीलाई चाहिँ आजै घरबाट जा भने हामीलाई मेरो छोराछोरी होइन होइन त भन्ने गर्नुहुन्थ्यो। अनि त्यसपछि मम्मी हामी चाहिँ त्यस्तै बाबाले पिटेको पिटी गर्ने कारणले अनि घरबाट चाहिँ रातिको 12 बजे साउनको महिनामा निस्केर आएको थियो। अनि त्यस्तै भयो है, निस्केर कहाँ जानुभयो तपाईँहरू? अब कति भएन आउनुहुन्थ्यो सम्झेर, त्यो दिन सम्झेर रुँदै हुनुहुन्छ? हामी 3 महिना छ, एउटा भाइ थियो। त्यो रातिको समयमा मम्मीले याद छ, सानो हुनुहुन्थ्यो, रातिको समयमा हामी एकदम जङ्गलकै जङ्गलको बाटो थियो, अनि चोर पनि लागिरहन्छ कि, त्यो दादा गाउँ हो नि त। अनि त्यति बेला रुकुम हुनुहुन्थ्यो कि? हजुर, रुकुममै, पूर्वी रुकुम, हजुर। अनि जङ्गलै जङ्गलको बाटो थियो, अनि फेरि त्यति बेला मान्छे पनि मारिरहेको थियो, अनि जङ्गल त्यस्तोमा, अनि हामी रातको 12 बजे घरबाट घर छोडेर हिँडेको। त्यसपछि कसरी ल्याउनु भयो है जङ्गलको बाटो? हजुर, गाडी पनि पाइएन कि साउनको महिनामा है, अनि पहिरो जाने, त्यही भएर गाडी पनि पाइएन। अनि हामी जङ्गलै जङ्गलको बाटो थियो, अनि त्यही राति 12 बजे घरबाट निस्केको, लगभग दिउँसोको 3 बजेतिर, राति 12 बजे घरमा निस्केको, दिउँसोको 3 बजेतिर साँझतिर हामी त्यो खलङ्गा भन्ने बजारमा आइपुग्यो। अनि त्यही होटलमा बस्यौँ, हामीसँग 1 रुपियाँ पनि थिएन। अनि त्यही हामी सापट्टि गरेर आएको थियो क्या, 5,000 रुपियाँ। अनि त्यही पैसाले हामी होटलमा बस्यो, अनि पछि सम्हालेर कुरा गर्नु होला। दिनको त सानो हुँदा दुःख पाएको सम्झेर भावुक हुनुहुन्छ। हामी त्यहाँबाट भोलिपल्ट बिहान नै दाङको गाडी चढ्यो, हामी कहाँ जाने के गर्ने भन्ने के पनि थाहा थिएन। अनि हामी दाङको गाडी चढ्यो खलङ्गादेखि, अनि त्यहाँबाट आएर दाङ बस पार्कमा भर्खर ओर्लेर बसिरहेको थियौँ, कहाँ जाने के गर्ने भन्ने के पनि थाहा थिएन। अनि त्यही गाउँको एउटा ठुलो मम्मी भन्ने भेटिनु भयो, उहाँले कहाँ जान्छौ र यस्तो दुःख परेको बेलामा मेरो घरमा बसौँ भन्नुभयो। अनि मम्मी, अनि हामी त्यही बस्यौँ 1 महिना जति त्यही बस्यौँ। मम्मीले यस्तै घरबाट घरमा काम गर्नुहुन्थ्यो, त्यही गरेर हामी त्यही यस्तै बसिरहेको थियौँ। अनि त्यहाँ पनि यस्तो हुन्थ्यो, माया त गर्नुहुन्थ्यो त्यही छिमेकी ठुलो मम्मीले, कहिलेकाहीँ अब हुन्छ नि ठुलो मम्मीको छोराछोरीले होइन आफ्नो बाबासँग कुरा गर्दाखेरि अलि हामीलाई गोचा जस्तै बोल्नुहुन्थ्यो क्या। अनि एकदम पिर लाग्थ्यो, मम्मीको अगाडि रुनु नसक्यो, अनि टोइलेटमा गएर रुन्थेँ म। अनि यस्तो हुन्थ्यो, अब यस्तो भन्ने कि बाबाले त्यस्तो पिटेर बोलाएको भनेर पनि होला, हामीलाई त बाहिर मान्छेसँग नि फलानु बौलाको छोराछोरी हो यस्तो भन्थ्यो क्या। अनि बेसी मन दुख्थ्यो, अनि रुन्थ्यौँ। अनि ठुलो मम्मीको छोराछोरी स्कुल जानुहुन्थ्यो, हामीले चाहिँ पढ्न पनि पाएको थिएन। त्यही मैले 5 क्लास पढ्ने बेलामा आएको, 5 क्लासको आधीबाट छोडेर आएको स्कुल। अनि
पछि एक महिना पछि हामीलाई पोखरादेखि मेरो मम्मीको दादा मेरो मामा मम्मीको ठुलो मम्मीको छोरा लिन जानुभयो। हामी पोखरा आयौँ पछि हामीलाई पोखरा सर्टिफिकेट पनि थिएन। हामी गाउँमा त्यही भाग्ने बेलामा सर्टिफिकेट निकालेर ल्याउने भनेको थियो अनि स्कुलले सर्टिफिकेट पनि दिएन क्या। के अरे पछि बिपत्ता भएर फेरि फर्केर यतै आउने हो, हामी त सर्टिफिकेट दिँदैन भन्यो अनि दिनु भएन। हामी यत्तिकै आयो जे होला होला भनेर अनि पछि पोखरा गएपछि हाम्रो दुःख बुझेर स्कुलमा सरहरूले सर्टिफिकेट बिना नै हामीलाई भर्ना गरिदिनु भयो। अनि हामी त्यही के काम गर्नुहुन्थ्यो पोखरामा यस्तै अब कहिले अरूको काम गरिदिन्छ नि यस्तै घरमा ठाउँमा काम गर्नुहुन्थ्यो अनि त्यस्तै गरेर अनि हामीलाई पढाउनु। म सानो कान्छी तपाईँभन्दा ठुलो दिदी पनि हुनुहुन्छ? हजुर, ठुलो दिदीको बिहे भएर छोरी छ अनि माइल दिदी हुनुहुन्छ उहाँ पनि काम गर्नुहुन्छ अनि म चाहिँ अहिले अहिले एसीको एक्जाम दियो। सबैले एक्जामी काम गर्नुहुन्छ? हजुर। अनि पछि हामी पोखरामा पढ्यो अनि त्यहाँ पनि त्यस्तै अब त्यस्तै भयो, काम खासै भएन अनि मामाले मेरो साथी छ छिमेको भनेर हामीलाई गोर्खा पठाइदिनु भयो अनि त्यहाँ अनि हामी गोर्खा गएर अनि एक वर्ष जति त्यहीँ पढ्यो त्यहीँ बस्यो। म बिरामी भइरहेको थियो अनि मेरो मलाई चाहिँ टिबी भएको रहेछ, एकदम मुखदेखि ब्लड आउने कि बेसी अनि म बिरामी भइरहेको थियो त्यति बेला। हाम्रो कान्छा बाबा पनि उतै अब यस्तै ठेक्का भत्ताको लागि जानुभएको अनि त्यति बेला म बिरामी भएको देखेर मेरो चाहिँ घरमा सबै फ्यामिलीलाई थाहा थियो म बिरामी भएको छ, मलाई टिबी भएर हस्पिटलमा भर्ना गराएको छ भन्ने थाहा थियो अनि फोन गर्नुहुन्थ्यो सायद खाना दिएन होला के छोडेर हिँड्यो होला त्यही भएर बिरामी भयो अनि भन्नुभयो कि घरबाट कसैले पनि हेरेन अनि त्यस्तो भन्यो अनि मम्मीले कति दुःख गर्नुभएको थियो कि हाम्रो लागि, हामीलाई पढाउनु छ खुवाउनु छ, मम्मीले आफू नखाएर होइन कहिले नयाँ कपडा पनि लाउनु हुन्थेन हामीलाई अरू जस्तो छ त्यस्तै बनाउनलाई। मम्मीले राम्रोसँग खाना पनि पाउनुहुन्थेन क्या अनि हामीलाई पढाउनुहुन्थ्यो, हाम्रो स्कुलको फी तिर्न पऱ्यो, ड्रेस सिलाइदिन पऱ्यो, कापी कलम किन्न पऱ्यो, त्यस्तो गर्नुहुन्थ्यो। अनि म त्यत्रो बिरामी भएर होइन हस्पिटलमा एक महिना जति भर्ना भयो होला कोहीले पनि फर्केर हेरेन कि मेरो आफ्नो फ्यामिलीबाट आफ्नो मान्छे भन्ने कोही पनि आएन, त्यो बुवालाई खबर गर्नुभयो कि नहीं छोरी बिरामी थाहा थियो सबैलाई थाहा थियो घरमा खबर गरेको के कारण रहेछ यसरी त्यति निर्दयी भनेर रातको समयमा आफ्नो यस्तो राम्रो छोरी श्रीमतीलाई घरबाट निकालिदिनु कारण केही रहेछ पछि केही थाहा पाउनु भयो? त्यस्तो केही थाहा रक्सी खाएर यस्तै रङ्गो पिट्ने त्यस्तो केही थाहा भएन अनि पछि हामी यता घर छोडेर आए पनि हामीलाई पुलिस लगाइदिनु भयो बाबाले अनि हामीलाई पुलिस चौकीमा लगेर अनि त्यही चौकीमा लगेर अनि पछि भन्यो उसले पहिला चाहिँ मेरो छोराछोरी होइन भनेर घरबाट निकालिदिनु भयो। पछि चाहिँ मलाई उसको दाइले बे गरेर लगिसक्यो मेरो बुढीलाई, मलाई चाहिँ बुढी चाहिएन छोराछोरी चाहियो अरे कि। अनि पछि पुलिसले हामीलाई चौकीमा लगेर हामीले अधिकार खोजिदिनु मिल्दैन अहिले उनीहरू किनभने बालिका नै हो भनेर भन्नुभयो। त्यतिखेर म 10 वर्षको अनि भाइ चाहिँ 8 वर्षको थियो अनि भन्यो पुलिसहरूले त्यस्तो भनेपछि अनि हामीलाई चाहिँ सोध्यो मम्मीसँग बस्ने कि बाबासँग भनेर भन्यो अनि हामी मम्मीसँगै बस्छौँ भन्यो अनि मम्मीसँगै बस्यो। अनि पछि त्यही मलाई चितवनको क्यान्सर हस्पिटलमा भर्ना गराएको थियो त्यति बेला नै कसैले पनि हेरेन, म जीवन र मृत्युको बिचमा पुगिसकेको थिएँ अनि के भन्थ्यो अलि छिटै उपचार पाएन भने अब क्यान्सर हुने सम्भावना पनि हुन्छ छिटो उपचार गर्नुपर्छ भनेको थियो डक्टरले। अनि त्यसपछि त्यति बेला हामीसँग 1 रुपियाँ पनि थिएन, अर्काको ठाउँमा सापेटी गर्न पनि नमिल्ने अनि सापेटी गरे पनि दिँदैन थियो कसैले। अनि पछि बाबा भेटिदिनु भयो, क्यान्सर बाबा भेटिदिनु भयो, सबै उपचार खर्च मलाई उहाँले गर्नुभयो अनि त्यसपछि उपचार खर्चमा पनि त्यस्तै अब 60-70 हजार लाग्यो नि त्यो पैसालाई, हाम्रो लागि त 60 रुपियाँ पनि ठुलो हुन्थ्यो क्या त्यतिखेर। अनि त्यही उपचार गर्नुभयो पछि म पछि मलाई अलिक सन्चो भयो, अस्ति देखाएपछि अनि म सन्चो भइसकेपछि गाउँ गएँ क्या मेरो बाबाको घर गएँ। अनि त्यति बेला म होइन अब सुई लगाएको मान्छे दुब्लो त भइ नै हाल्छ अनि त्यति बेला भने क्या उसको आमालाई केटासँग हिँड्न ठिक्क थियो होला अनि खाना दिएन भनेर यस्तो भन्नुभयो कि। मम्मीले कति दुःख गर्नुभएको थियो हाम्रो लागि रात दिन होइन, आफूले नखाएर नलाएर यस्तो गर्दा पनि मम्मीले चाहिँ जस पाउनु भएन क्या। अनि
मेरो होइन अनि मम्मी गाउँमा हुँदा पनि यस्तो मम्मी अब हामी घाँस यस्तो घाँस दाउरा जाने हुन्छ नि त त्यसरी आउँदा आउँदै अब यस्तो बाटोमा आउँदा आउँदै बाबा यता घरबाट कराउने क्या अनि यति बेलासम्म कोसँग गाथिस् कहाँ गाथिस् जङ्गलमा किन हराइस् भन्ने गराउने साँझ भोक लागेको हुन्थ्यो होइन खाना खाने बेलामा अब खाना खाने बेलामा सबै खाना पाकिरहेको हुन्छ नि सबैमा कहिले यस्तो आगो निकालेर फालिदिने अनि कहिले त्यो भाँडा निकालेर त जङ्गलतिर फालिदिने पकाएको भाँडा त्यस्तो गर्नुहुन्थ्यो कि खाना दियो भने त त्यही भएर पछि हामी नै मम्मीलाई मम्मी यो घर छोडेर जाऊँ अनि बरु हामी मरे पनि बाँच्छौँ पनि बाहिरै गएर मरौँ बाँच्छौँ सँगै बाँच्छौँ र यस्तो न यहाँ नबसौँ भनेर भन्यो त्यही भएर हामी अनि पछि तपाईँहरूले नै मम्मीले दोस्रो बिहे गरेर लगाउनु भयो या मम्मीले सहारा ल्याउनु भयो कसैको अब मम्मीले बाबा मम्मीको पछि डिभोर्स पनि भइसक्यो तिन वर्षपछि हामी छुटेको तिन वर्षपछि डिभोर्स भइसक्यो अनि त्यसपछि अब दुनियाँले नजरै राम्रो थिएन कि बिहे किनभने बुढासँग छुटेको अब त्यस्तो भन्ने खालको हुन्थ्यो अनि पछि मम्मीलाई बिहे गर्नुहोस् न त अनि भनेर भन्यो तपाईँलाई सहारा पनि हुन्छ हजुर हामीले पनि अब जन्म दिने बाउकोमा पाए पनि कर्म दिने बाउकोमा बस्छु जस्तो लाग्यो त्यही भएर मम्मीलाई बिहे गर्नु भनेको अहिलेको बिहे गरेको कति भयो मम्मीले मम्मीले बिहे गरेको दुई वर्ष जति भयो फेरि पनि आफू जस्तै ज्यामी काम गर्ने होइन त्यस्तै बुवासँग बिहे भयो हजुर बाबाले ज्यामी काम गर्नुहुन्छ हजुर लेबर काम गर्नुहुन्छ अनि अहिले चाहिँ एकदमै के यस्तो अब म चाहिँ एसीको इक्जाम दिएँ अब इलेभेनमा हो अनि हामीलाई पढ्न पनि गाह्रो छ अब पढ्न हुन्छ पढ्न मन छ अहिले एससी दिइसक्नुभयो रिजल्ट पनि आइसक्यो होइन अनि अब पढ्ने अब अरू क्लास प्लस टू पढ्नु मन छ होइन त्यो पढ्न सक्ने स्थिति छैन भन्दै हुनुहुन्थ्यो यति ठुलो उमेर भइसक्यो मोबाइल छैन साथमा होइन मोबाइल छैन त्यही भएर पनि मैले अब यस्तो गीत सुन्न पनि पाउँदैन राम्ररी अनि गीत सुन्ने रहर छ गीत सुन्ने अनि मलाई चाहिँ डोरी आउँछ होइन गीत गाउन चाहिँ गीतमा भन्दा पनि म चाहिँ एकदमै एक्टिङ गर्नुमा नाच्नुमा चाहिँ एकदम इन्ट्रेस्ट मोबाइल छ मोबाइल छैन मसँग पढ्न र पढ्न मन छ मलाई मोबाइलको मतलब भएन कि मलाई पढ्न मन छ एकदम तर अब ज्यामी काम गरेर अब अहिलेको बुवाले है तपाईँलाई खुवाउने कि ज्यामी काम गरेर होइन हाम्रो चाहिँ घर छैन क्या दाङमा पनि अब कान्छा बाबाको घर छ हामी उहाँको उसमा त बस्न मिल्दैन नि त नाइ ठुलो मम्मी हुनुहुन्छ अनि त्यही हो हामी दाङमा पनि अर्काको घरमा बस्छ अनि खाने पो गर्ने कि कोठा भाडा पो तिर्ने कि त्यो ज्यामी काम गरेको पैसाले त्यही हो परिस्थिति समयले मान्छेलाई अति अप्ठ्यारो अवस्थामा पार्छ एउटा घरबाट बुवाले झगडाको न्यु पारेर निकालिसकेपछि त्यो अप्ठ्यारो झेल्दै झेल्दै आइसकेपछि फेरि पनि अप्ठ्यारैमै त्यो जिन्दगी आइराखेको छ आमाको तपाईँहरूको होइन आफ्नो मम्मीको त्यो अप्ठ्यारो स्थितिमा हुनुहुन्छ भने हामीले बुझेका छौँ सम्हाल्नु होला मैले सुरुमा त गीत गाउनुहोस् भनेर तपाईँलाई भनिराखेको थिएँ तर एकाएक माहौल तपाईँ काहीँ कथा जिन्दगी काहीँ कथाहरू सुन्दा जसले तपाईँले सानैदेखि दुःख भोग्दै आउनुभयो त्यो कथा हामीले सुनाइसकेपछि हामीलाई पनि रमाइलो लाग्यो है अब यस्तो कोभिडको बेला छ काम पनि पाउन गाह्रो छ तर पनि काठमाडौँ जस्तो ठाउँमा हुनुहुन्छ घरमा जाने घर छैन यसलाई घाँस बाँस र कपास तिनै चिज छैन त्यसपछिको शिक्षा हो त्यो शिक्षा पनि लिने कुनै आधार छैन तपाईँको अब यसरी मिडियामा तपाईँ आफ्नो आँसु झार्दै हुनुहुन्छ आफ्नो मनको कुरा भन्दै हुनुहुन्छ यसको मतलब तपाईँलाई कसैले तपाईँको इन्ट्रेस्ट अनुसार कसैले हेल्प गर्यो भने पढ्नको लागि हेल्प गर्यो भने यो गीत सङ्गीतमा लाग्ने रहर छ यसमा हेल्प गर्यो भने तपाईँ त्यो हेल्प लिनुहुन्छ हजुर एकदमै त्यो त एकदम मेरो लागि ठुलो कुरा लिनुहुन्छ हुन्छ अर्को भिडियो पनि हामी तयार पार्नु तपाईँको दुःखको कुरालाई झन् पछि झन् पछि झन् कुट्याउन चाहनु
अब हामीले यसलाई बिट मारौँ होइन, यदि यो भिडियो हेरेर तपाईँलाई कसैले पढ्नको लागि सहयोग गर्ने इच्छा भयो र तपाईँलाई म्युजिक भिडियो पनि मा पनि इच्छा छ होइन, त्यो पनि क्लासले नै कुनै अरू सहयोगहरू आर्थिक सहयोगहरू तपाईँको हातमा यति ठुलो भइसक्नु भएको छ, हातमा एउटा मोबाइल छैन होइन, यो अवस्थामा तपाईँलाई कसैले सहयोग गर्नुभयो भने हामी तपाईँलाई खबर गर्नेछौँ है। हामी सबैलाई अनुरोध गर्छौँ कि यो भिडियोमा यो कुराको हामी देखिसकेपछि यो बहिनीलाई तपाईँलाई हेल्प गर्न मन छ, तपाईँलाई हेल्प गर्न मन छ भने अवश्य पनि यहाँले आफ्नो परिचय सँगसँगै बहिनीलाई के हेल्प गर्न चाहनुभएको, कस्तो खालको हेल्प गर्न चाहनुभएको भनेर कमेन्ट बक्समा यहाँले लेख्नुभयो भने या हामीले राखेका नम्बरमा यहाँले फोन गर्नुभयो भने हामी तपाईँसँग कुराकानी गर्नेछौँ। अन्तिममा गीत गाउनुहोस् भन्न त मन छैन मलाई, गाउनुहुन्छ किनभने रोइसक्नु भएको छ, तपाईँको गीत गाउने अवस्था छैन, ठिक छ, अर्को पटक सुनाउला कि गाउनुहुन्छ? नेक्स्ट टाइम सुनाउला हुन्छ। यसरी यो कुरा गऱ्यौँ, मनको कुरा गऱ्यौँ, मनमा गुम्सिएका कुराहरू थिए है, कसलाई सुनाउने, कहाँ गएर सुनाउने, कसले सुन्छ, कसले हेर्छ यो आँसु है, कस पनि मान्छे मनमा पीर व्याथा नभई बाहिर पीडा नभई यसरी व्यक्त गर्दैन मिडियामा आएर, केही भन्नु मन छ? अरूलाई जस्तै मलाई पनि सहयोग गरिदिनु होला, म पढ्न चाहन्छु होइन, अनि म कला क्षेत्रमा पनि अगाडि बढ्न चाहन्छु, त्यही हो। हुन्छ, तपाईँको यो पुकार यो अनुरोध सुन्नुहुनेछ र तपाईँलाई छिट्टै फोन आउनेछ, अर्को भिडियो हामी तयार पार्नुहोला। हुन्छ हुन्छ, हस् धन्यवाद। हामी सम्झना रोका मगरसँग कुराकानी गऱ्यौँ। जिन्दगीमा हर मान्छेलाई कहीँ न कहीँ दुःख कहीँ न कहीँ कमी त हुन्छ नै, तर यी बहिनीलाई जिन्दगीमा भोगेका ती दुःखका कुरा गर्दा एक पछि अर्को धेरै कुराको अभाव जिन्दगीमा खर्किएको छ, देख्दा निकै सुन्दर छिन्, रुन्छिन् र पनि त्यो ओठमा हाँसो नै देखिन्छ उनको, सधैँ हाँसिरहने अनुहार, सधैँ हाँसो नै देखिने त्यो अनुहारमा आँसु पटक्कै सुहाएको छैन, तर पनि बाध्यताले उनी रहिरहेकी छिन्, हिजोका दिनलाई सम्झेर आफ्नै आमाको त्यो दुःख सम्झेर रातको समयमा ती तिन तिन बच्चा लिएर एउटा जङ्गलमा सन मासमा हिँडेको त्यो एउटा पीडालाई सम्झेर अहिले भक्कानेर रहिरहेकी छिन्। उनको अनुरोध यही हो, फेरि आमाले बिहे गर्दा, हिजो त दुःख थियो थियो, फेरि पनि आमाले दोस्रो बिहे गर्दा पनि फेरि एउटा ज्यामी काम गरेर आफ्नो जन्तन जिन्दगी धानिरहेका अर्का बुवा प्राप्त त गरेकी छन्, तर काठमाडौँमा बसेर खान लाउन रुम भाडा तिर्न निकै दौडदौ छ, त्यसमा उनको रहर पढ्ने छ, डान्स क्लास लिने छ, डान्स गर्ने रहर छ, अनेकौँ रहरहरू पुरा गर्न निकै अप्ठ्यारो परिसकेपछि मिडियामा आएकी छिन्। आउनु सबै मिलेर यी बहिनीलाई एकपटक सहयोग गरौँ र हामीले मिडियाको नम्बर पनि राखेका हुन्छौँ र मलाई यहाँले सिधै फोन गर्न सक्नुहुन्छ 98478772161 तपाईँको सहयोगको खाँचो छ भन्दै आजको यो भिडियोबाट म तुलसी रणपछाई प्रकाशलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। हस्त नमस्ते।